नमस्कार, जय नेपाल। आदरणीय सहभागी सबै व्यक्तित्वहरूलाई म हार्दिक सम्मान गर्न चाहन्छु। हामी बीपीको दृष्टिमा बीपी भन्ने विषयमा छलफलमा जान लाग्दैछौँ। बीपी कोइराला केवल साहित्यकार मात्रै हुनुभएको भए सायद यो महोत्सवको नाम विश्वेश्वर साहित्य महोत्सव हुन्थ्यो। तर बीपी कोइराला साहित्यकार हुनुहुन्थ्यो नै, तर प्रधान रूपमा चाहिँ नेपालको राजनीतिको आजको दिनको विचारको प्रणेता हुनुहुन्थ्यो। त्यसमा पनि नेपाली कांग्रेसको स्थापना गर्नुभएको व्यक्तित्व। त्यसैले राजनीतिज्ञ बीपी र साहित्यकार विश्वेश्वर दुईटैलाई गाँसी राखेर बीपी साहित्य महोत्सव भनेर हामीले आयोजना गरिरहेका छौँ। भनिन्छ नि कि यस्तो कर्म गर जसका बारे वर्षौंसम्म पुस्तक लेखियोस्, कि यस्तो पुस्तक लेख जो चाहिँ वर्षौंसम्म पढियोस्। बीपी कोइराला केही फरक हुनुहुन्थ्यो र अपवाद हुनुहुन्थ्यो। बीपी कोइरालाले कर्म पनि यस्तो गर्नुभयो जसका बारेमा वर्षौंसम्म पुस्तक लेखिने क्रम जारी छ, र बीपी कोइरालाले पुस्तक पनि यस्तो लेख्नुभयो जसको बारेमा विमर्श पनि जारी छ। त्यसैले बीपीले गर्नुभएका केही राजनीतिक कृतिहरू, कर्महरू अनि साहित्यका केही कृतिहरूभित्र छिरिराखेर आज हामी तपाईहरुसँग संवाद गर्छौं। करिब 1 घण्टा आदरणीय सिकेलाल, आदरणीय भुवन ढुङ्गाना, आदरणीय कृष्ण खनाल सर यहाँ हाम्रो बीचमा हुनुहुन्छ र तपाईहरुको बीचमा हामी केही प्रश्न पनि लिनेछौँ। म सुरुवातमा आदरणीय भुवन दिदीसँग जान चाहन्छु। बीपी कोइरालाको जीवनमा भोटो र कात्रो दुईटा सिम्बोलिक रूपमा त्यसको अर्थ छ, महत्व छ। बीपीको पिताजीले चन्द्र शमशेरको दरबारमा एउटा भरियाको भोटो पठाउनुभयो अनि बीपी कोइरालाको माताले मोहन शमशेरको अघिल्तिर उभिएर मेरो छोराको लासको लागि कात्रो लिएर आउन तयार छु, तर माफी नमाग भन्छु। यो दुईटा भोटो र कात्रोसँग नेपालको लोकतान्त्रिक आन्दोलन र नेपालको समुन्नतिको केही कुरा गाँसिएको छ। आदरणीय भुवन दिदी, यो दुईटा कुराको प्रभाव भित्रबाट बीपीलाई तपाईको संक्षिप्त विश्लेषण हामी सुन्न चाहन्छौँ। धन्यवाद खासमा बीपीले आत्मकथामा भन्नुभएको छ, जब बीपीको बुबा चाहिँ खरदारका रूपमा चन्द्रगञ्जमा उहाँ सरकारी जागिरेमा हुनुहुन्थ्यो, त्यहाँ हुनुहुन्थ्यो। त्यति बेला हेलो धन्यवाद विश्वप्रकाशजी। बीपीको पहिलो सन्दर्भ जुन भोटोको छ त्यो हामीले आत्मकथामा पढ्यौँ भने थाहा पाउँछौँ कि बीपीको फादर जो बीपीको लागि रोल मोडल हुनुहुन्थ्यो, अथवा बीपीको जीवनमा बीपीको फादर र गान्धी दुईजना नै रोल मोडलका रूपमा देखा पर्नु भएको छ। हामीले त्यो पढ्यौँ भने थाहा पाउँछौँ। उहाँको गुरु भन्ने पनि अथवा जे भन्ने पनि भएन। अझै साउन्ड आएन? अर्को माइक प्रयोग गरौँ त दिदी, यो लिनु त। हेलो, बस क्लियर छ। ल विश्वप्रकाशजी धन्यवाद। बीपीको जुन पहिलो तपाईँले एउटा प्रश्न गर्नुभयो त्यसमा म अलिकति सान्दर्भिक कुरा भन्न चाहन्छु। त्यो के भनेदेखि आत्मकथा पढ्यो भने हामीले थाहा पाउँछौँ कि बीपीको फादर काम गर्नुहुन्थ्यो र त्यति बेला उहाँले चाहिँ देख्नुभयो त्यो नाङ्गा र मैलो लुगा लगाएका मगरहरू बाटोमा हिँडिरहेको, र उहाँले के गर्नुभयो भने उनीहरूसँग त्यो जुत्रा लुगाहरू चाहिँ लिएर उनीहरूलाई अर्कै लुगा दिएर उहाँले त्यो लुगाहरू चाहिँ लिएर त्यो लुगा सबै प्याक गरेर चन्द्र शमशेरलाई नेपालको जनता यस्तो छन् भनेर पठाउनुभयो। र त्योसँग बीपीको सन्दर्भ कहाँनिर आउँछ भने बीपी आफ्नो रोल मोडल नै आफ्नो बुवा हुनुहुन्थ्यो, पिताजी हुनुहुन्थ्यो अथवा गान्धीजी, दुईजना चाहिँ उहाँको रोल मोडल हुनुहुन्थ्यो। र बीपीको अलिकति रिबेलियन प्रवृत्ति, अलिकति चाहिँ नि विद्रोही प्रवृत्ति त्यो बेलादेखि नै हामीले देख्छौँ। हुन त उहाँ सानो हुनुहुन्थ्यो, 12-13 वर्षको उमेरको, तर आफ्नो पिताजीले जुन लुगा पठाएर एउटा विद्रोह गर्नुभयो कि जनता यस्तो दुखी छन्, यस्तो भोका नाङ्गा छन् र हामी चाहिँ यो चाहिँ सरकार के भइरहेछ भनेर उहाँले पठाएको त्यो कुरालाई लिएर बीपीको चाहिँ विद्रोही स्वभाव, उहाँले पनि त्यसमा चाहिँ विद्रोह गर्नु पर्दो रहेछ भन्ने जुन एउटा चेतना
भाव भएको छ त्यो घटनाले चाहिँ यस्तो कुरा दिन्छ। हस्। मैले चाहिँ नि त्यो मैले बुझेको चाहिँ त्यो है। हस्, धन्यवाद। हजुर, अर्को उहाँले सोध्नुभयो कि यो कात्रोको कुरा, कात्रो अहिले आएन जस्तो आइरहेछ। कात्रोको कुरामा के छ भनेदेखि जस्तो कि बिपीको आमा जसको नाम दिव्या कोइराला हो, उहाँ पनि एकदम साहसी महिला हुनुहुन्थ्यो जस्तो हामीले देख्यौँ, जस्तो मैले देखेँ र उहाँको पछिको जीवनकाल पनि मैले देखेँ र त्यसले गर्दाखेरि उहाँ एकदम साहसी र एकदम दृढ निश्चय भएको त्यस्तो खालको महिला हुनुहुन्थ्यो र जसले गर्दाखेरि उहाँले त्यो आत्मकथाहरूमा पनि पढिन्छ कि अब बिपी बिरामी हुँदाखेरि पनि कसरी उहाँले हौसला दिनुहुन्थ्यो, अरू बेला पनि कसरी दिनुहुन्थ्यो भन्ने हामीले त्यसमा पढ्न पाउँछौँ। त्यसकारण उहाँ एकदम साहसी महिला, निडर र अलिकति पथ प्रदर्शकका रूपमा पनि हुनुहुन्थ्यो। छोरा बिपीको पथ प्रदर्शकका रूपमा पनि आमाले ठुलो भूमिका खेल्नु भएको छ र त्यो पढ्दाखेरि कस्तो लाग्छ भने जब मोहन शमशेरको अगाडि मेरो छोरालाई के भन्नुभयो तपाईँले, कात्रो होइन भने मेरो छोराले माफी मागोस् भन्ने मोहन शमशेरको चाहना थियो कि बिपीले माफी माग्नुहोस् त्यसपछि उहाँ छुट्नुहुन्छ भन्ने जुन उनको चाहना थियो, त्यो चाहनाको विपरीत त्यो चाहनालाई च्यालेन्ज गर्दै आमाले के भन्नु हो भने माफी माग्न त म भन्दिनँ, तर म चाहिँ ऊ मर्यो भने पनि म उसका लागि कात्रो चाहिँ पठाउन बरु तयार छु भनेर। त्यस कारणले एउटा आमाको मुखबाट एउटा आमा कति साहसी हुनुहुँदो रहेछ भन्ने कुरा पनि यसले चाहिँ प्रमाणित गर्छ र यसरी चाहिँ बिपीको जीवनमा पारिवारिक सदस्यहरूले नै एकदम ठुलो भूमिका खेल्नु भएको छ। उहाँको बुवा, पिताजी र त्यसै गरी आमा र अरू काकाहरू र त्यसपछि उहाँका दिदी बहिनीहरू। त्यसकारण त्यसपछि म चाहिँ प्राध्यापक कृष्ण खनालमा आउन चाहन्छु। बिपी कोइरालाले हाम्रा लागि एउटा प्रेरक वाक्य बोलेर जानु भएको छ, प्रेरणा दिनु भएको छ कि ठुलो होइन असल मान्छे भन भनेर। तर बिपी कोइरालाले त्यो कुरा भन्नका लागि मोदी ऐनको पात्रलाई प्रयोग गर्नु भएको छ, मोदीको श्रीमतीलाई। र त्यो प्रयोग गर्दै गर्दाखेरि उहाँले परिकल्पना के गर्नु भने महाभारतको युद्ध लड्दै गर्दाखेरि चाहिँ जीवन गुमाएको एउटा पात्रको विधवाको मुखबाट चाहिँ यो कुरालाई उहाँले भन्नुभएको छ। ठुलो होइन असल बन भन्नका लागि बिपी कोइरालाले महाभारतको कुनै पात्रको विधवालाई परिकल्पना गरेर किन उभ्याउनु भयो? त्यहाँनिर बिपीलाई हामीले बुझ्ने के हो, कसरी हो? यो तपाईँले जुन कुरा उठाउनु भयो वास्तवमा पात्र मोदी ऐनको भन्दा पनि बिपीको एउटा सोच बनिरहेको थियो। अलि अगाडि जानुभयो भनेदेखि यो असल बन्नुपर्छ भन्ने कुरा बिपीले विद्यार्थी जीवनमै केटाकेटीमै त्यो कुरा अनुभूत गर्नुभयो। खास गरेर भिक्टर ह्युगोको ला मेजरेबल उपन्यास जब उहाँले पढ्नुभयो त्यसले उहाँलाई एउटा मेसेज दियो कि जीवन त असल बन्ने पो रहेछ, ठुलो बन्ने होइन रहेछ भनेर। त्यसपछि बिपी जेलमा हुनुहुन्थ्यो 17 सालपछि। यो मोदी ऐनको मात्रै कुरा होइन, त्यहाँ बिपीसँग ठुलो एउटा द्वन्द्व छ कि महाभारत के हो त, झन्डै मलाई लाग्छ उहाँले व्यक्त गर्नुभएको छैन, तर 17 साल पुगेको त्यो घटनालाई उहाँले महाभारतकै रूपमा लिनुभएको छ। त्यसैले हिटलर र यहुदी उपन्यास जन्मियो। अनि मोदी ऐनमा संक्षिप्त एउटा दिन खोज्नुभयो कि कृष्णको भूमिकामा उहाँ क्रिटिकल हुनुहुन्छ। कृष्णले किन यो चाहिँ नि यत्रो युद्ध गरे, चाहेको भए त रोक्न सक्थ्यो नि त भन्ने कुरा। अब यसको डिटेलमा नजाउँ। त्यसलाई ल्याउँदाखेरि उहाँसँग एउटा मौलिकता भएको लेखक हो नि त बिपी त। त्यो मौलिकता उहाँले आफैले अब सृजना गर्नुभयो। महाभारतबाट सुरु गरेको भए त त्यो त कथा त जति पनि छ नि त। अनि उहाँले मोदी ऐनको कल्पना गर्नुभयो। तर त्यो मोदी ऐन यथार्थमा वास्तवमा उहाँले भोगिरहेकै कुराहरू होला। दरभङ्गा त्यतिखेर उहाँको लागि आउजाउ गर्ने कुरा कुनै ठुलो कुरा थिएन होला। त्यो हिसाबले उहाँले एउटा त्यो बिम्बलाई लिएर त्यो दर्शन एउटा प्रतिपादन गर्नुभयो कि कसरी मान्छे असल हुन सक्दछ। र त्यो कति मार्मिक कथा छ भन्दाखेरि बाबु तिमी ठुलो नहुनु, असल मानिस बन्नु, मोदी ऐनको मुखबाट उहाँले बोलाउनुहुन्छ। र त्यो भन्दाखेरि उहाँ अगाडि के राखिन्छ भन्दाखेरि महाभारत जुन तपाईँले सन्दर्भ राख्नुभयो। आज यी सारा मानिसहरू यत्रो युद्धले विध्वंस निम्ति आयो, त्यो विध्वंसका साक्षी यी चाहिँ विधवा महिलाहरू छन्।
भनेर आएको चाहिँ एउटा पोखरीको कल्पना गरे त्यसरी चाहिँ जुन आएको यसले के देखाउँछ भने बिपीसँग त्यो युद्धका प्रति बिपी आफैले युद्ध देखेको मान्छे हो। प्रथम विश्वयुद्धको बेलामा जन्मनु भयो, दोस्रो विश्वयुद्ध आफूले देख्नुभयो। त्यो युद्धको विभीषिका पछि उहाँले जेल जर्नलका आफ्ना डायरीहरूमा, जेलका डायरीहरूमा पनि धेरै ठाउँ लेख्नु भएको छ कि यो युद्ध भन्ने बित्तिकै उहाँलाई एउटा भयानक, एउटा मानवता विरुद्धको चाहिँ भयङ्कर घटना जस्तो लाग्दथ्यो र त्यसलाई संक्षिप्त रूपबाट अत्यन्तै एउटा दर्शन, एउटा प्रतिपादन गर्नुभयो। पात्र त उहाँले आफैले क्रिएट गर्नुभयो नि त, त्यो हिसाबबाट आएको महाभारतको कथा उहाँले सोझै दोहोऱ्याउनु भएन, त्यो बिपीको प्रस्तुतिको एउटा आफ्नो मौलिकता थियो। निश्चय नै सरलाई मैले यहाँ आदरणीय सिके सरसँग जान चाहन्छु, महाभारतमै थोरै लिएर जान चाहन्छु। कर्मण्यवाधिका रस्ते मा फलेषु कदाचन भनेर चाहिँ हामीले एकदमै भन्ने गर्छौँ र कर्म गर फलको आशा नगर भनेर। बिपी कोइरालाले 17-18 सालतिर त्यसमा के विमति राख्नु भएको छ र विमति राख्दै गर्दा कर्म गर्ने मान्छेले फलको आशा गर्छ त? नभए नयाँ इनोभेसनको कुरा, नयाँ कुराको लागि कसरी मान्छे सृजनशील बन्छ भन्नुहुन्छ बिपी। फेरि 23 सालतिर आइपुग्दै गर्दा बिपीले के भन्नुहुन्छ भन्दाखेरि भने फल हाम्रो दाबी अनुसारको नहुन पनि सक्छ, तर कर्म गर्ने कुरामा चाहिँ जुन रूपमा कृष्णले भन्नुभएको छ यो कुरालाई फलो पनि गर्नुपर्छ। यो अलिकति विरोधाभास जस्तो, तर अलिकति चाहिँ फेरि उमेरजन्य कुरा होला या घटनाक्रमको प्रभाव होला। हामीले यहाँनिर आएर बिपीलाई विश्लेषण गर्दै गर्दाखेरि अघि उभिने या पछिकोमा उभिने? बिपी कोइराला जटिल पात्रहरूको सृजना गरेका छन् आफ्नो लेखनमा। ती सबै पात्रहरूभन्दा जटिल पात्र उनी स्वयं छन्। आत्मकथाको अन्तिम पंक्तिमा उनी के भन्छन् भने आध्यात्ममा म रहस्यवादी हुँ, एग्नोस्टिक इन स्पिरिचुअलिज्म। साहित्यमा म छायावादी रोमान्टिक हुँ, तर राजनीतिमा के शब्द प्रयोग गरेका छन् ठ्याक्क मैले राजनीतिमा म गान्धीको आदर्शवादी हुँ। अब रहस्यवाद, रोमाञ्चवाद र आदर्शवाद तीनटैले जीवनलाई तीन किसिमले जिउनलाई सिकाउँछ। यदि रहस्यवादी हो भने कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, थाहै छैन के हो भनेर कर्म गर्ने हो, फलको त आकांक्षा नै नराख्ने हो। रोमाञ्चवादी हो भने कर्मलाई प्रेम गर्ने हो, प्रेम कर्म हो र कर्म प्रेम हो, त्यो उनको साहित्यमा आउँछ। र यदि गान्धीवादी हो, आदर्शवादी हो भने त्यो आदर्शको लागि लड्ने हो, उद्देश्यको लागि लड्ने हो। आदर्श र उद्देश्यको लागि लड्ने हो भने त केही न केही प्रतिफलको पनि आश त्यहाँ अवश्य हुन्छ। र यो कुरा बिपीको जीवनकालमा सुरुदेखि नै हेर्दै जाने हो भने देखिन्छ। भलै त्यो बनारस पढ्न जानका लागि सानी आमाको सुन चाहिँ बेच्नु पर्ने अवस्था आओस्, उनलाई के लाग्छ, आइ एम ए पर्सन अफ डेस्टिनी, म त केही गर्नको लागि जन्मेको हुँ र त्यसको लागि बनारसको शिक्षा महत्वपूर्ण छ। यहाँनिर आएर उद्देश्यवाद आउँछ। मा फलेषु कदाचन यहाँ छैन, यहाँ चाहिँ पुरा उद्देश्यमूलक छ। तर त्यसपछि फेरि सङ्घर्षमा गएपछि त्यो सङ्घर्षमा हरेक सङ्घर्षको प्रतिफल थाहा हुँदैन। अनि त्यहाँ रोमान्स छ, प्रेम छ। हरेक एभ्री रेभोल्युसनरी इज ए लभर। प्रेमी छैन भने क्रान्तिकारी हुनै सक्दैन। हरेक क्रान्तिकारी प्रेमी हो र हरेक प्रेमी क्रान्तिकारी हो र त्यो उनको सङ्घर्ष कालमा स्पष्टसँग देखिन्छ। प्रधानमन्त्री हुन्छन् अनि रहस्यवाद उनमा आउँछ। जेलमा जान्छन्, तीनै थरी अत्यन्त एकान्त छन् जेलमा। लोनलिनेसको पराकाष्ठा छ, किनभने उनीसँग हुनेहरू उनका समवयी पनि होलान्, सहयोद्धा पनि होलान्, तर उनले कसैलाई पनि आफ्नो समकक्षी मान्दैनन्। न दर्शनको मामलामा, न राजनीतिको मामलामा, न विश्व
परिदृश्यको मामलामा त्यो नभएपछि उनमा एक्लोपना जुन गहिरो एक्लोपना छ त्यसलाई उनको रचनाहरूमा हेर्ने हो भने फेरि त्यो तीनटै रहस्यवाद, रोमाञ्चवाद र आदर्शवादको मिश्रण भएर देखा पर्छ। हस्, धन्यवाद सिके सर। म आदरणीय भुवन दिदीमा आउन चाहन्छु। बिपी कोइरालालाई 2017 सालको पुस 1 गते राजा महेन्द्रले अपदस्थ गर्नुभयो, जेलमा राख्नुभयो। जेलमा थुन्दै गर्दाखेरि राजनीतिज्ञ, देशको प्रधानमन्त्री भएको व्यक्तिलाई थुन्नुभयो राजाले। तर जेलभित्र पुगेपछि चाहिँ फेरि तीन घुम्ती, नरेन्द्र दाई, श्वेत भैरवी, बाबुआमा र छोरा, सुम्निमा, यस्ता कृतिहरू बन्न थाले। बिपी कोइरालाले 33 सालमा मेलमिलापको नीति लिएर आएपछि छोटो अवधिमा जेलमा बस्नुभएको बेला दलीय शासनको आवश्यकता भन्ने एउटा सानो आलेख जो पुस्तिकाको रूपमा आयो, त्योभन्दा बाहेक सबै साहित्यिक कृति लेख्नुभयो। थुन्दा राजनीतिज्ञलाई थुन्ने, भित्र साहित्यिक कृति जन्मिने, एउटा बिपी, दुईटा व्यक्तित्व। यहाँनिर चाहिँ हामीले बिपीलाई चाहिँ बढी कुन रूपमा बुझ्नुपर्छ? बिपी व्यक्ति एक तर प्रतिभा अनेक भएका व्यक्ति हुनुहुन्थ्यो होइन, एउटा सेन्समा। र उहाँले आफैले भन्नुभएको छ कि म चाहिँ नि राजनीतिबाट अलिकति छुट्टी पाएँ भने अथवा राजनीति मेरो सकियो भने म चाहिँ नि साहित्यमा नै लाग्छु भनेर बारम्बार उहाँले भन्नुभएको छ। अब त्यो जेल जीवनको भनौँ न एउटा एकान्त वातावरण नै उहाँका लागि फलिताप एउटा भनौँ न जेल जीवन त थियो, तर उहाँले आफ्नो सृजना गर्ने तर उहाँले त्यो सिर्जना गर्ने वातावरण जेलभित्र पाउनुभयो। जस्तो कि अब यो 18 सालको कुरा हो, म भर्खर विराटनगरबाट आएको थिएँ एसएलसी दिएर, र बिपीलाई चाहिँ सुन्दरीजल जेलमा राखिएको थियो। र त्यति बेलाको सुन्दरीजल जेल जानु भनेको एउटा एकदम विकट चाहिँ ठाउँ थियो, जहाँ कि रसियन जीव बाहेक अरू केही पनि चल्दैन थियो। र त्यहाँ चाहिँ 1 महिना अगाडि नै नामसाम लेखाएर अनि बिपीलाई भेट्न जानु पर्थ्यो। र के भयो भनेदेखि मेरो परिवारमा चाहिँ मेरो दाई दीर्घराज कोइराला, यद्यपि उहाँ चाहिँ त्यति बेला सरकारी सेवामा हुनुहुन्थ्यो, तर उहाँले अनुमति पाउनु भएको थियो बिपीलाई महिनामा भेट्न जाने। र त्यही समयमा मैले पनि उहाँ सँगसँगै गएर 2 दिन चाहिँ भेटेको थियो। एउटा चाहिँ दुईचोटि कि 3 चोटि मैले बिपीलाई त्यहाँ जेलमा भेटेको थिएँ, जेलमा उहाँलाई देखेको थिएँ। एउटा सानो कोठामा एकदम आर्मीहरूलाई चारैतिरबाट आर्मीहरूले घेरेर त्यसरी चाहिँ बिपी बस्नु भएको थियो। तर अघि नै अभिजीले भन्नुभयो कि बिपीको पहिले लेखेका कुराहरू र पछि लेखेका कुराहरूमा फरक छ, पहिले लेखेको साहित्य र पछि लेखेकोमा फरक छ भनेर उहाँले एउटा कुरा भन्नुभएको थियो। तर मलाई लाग्छ त्यो त्यस्तो होइन। बिपीले अब 6-7 सालतिरै लेख्नुभएको दोषी चस्मा, त्यो एउटा चाहिँ कथा सङ्ग्रह, र पछि उहाँले लेख्नुभएका उपन्यासहरू, जेलमा लेखिएका उपन्यासहरू सबै केमा आधारित छन् भनेदेखि उहाँको स्मरण शक्तिमा, उहाँको स्मरण शक्ति बेजोडको थियो, जसले गर्दा उहाँले 12-13 वर्षमा आफू एउटा टेडी भन्ने ठाउँमा भनौँ न भारतमा उहाँहरूलाई निर्वासित हुनु पर्यो। सबै सर्वस्व हरण गरेपछि, उहाँहरूको सबै सर्वस्व हरणले गरेपछि उहाँहरू टेडी भन्ने गाउँमा गएर बस्नुभयो। र त्यहाँ गएर बसेपछि त्यो गाउँको वातावरण, त्यहाँका पात्रहरू, ती सबैलाई सम्झिएर, ती सबैकोलाई एउटा गहिरो किसिमले चिन्तन मनन अध्ययन गरेर उहाँले चाहिँ यो नरेन दाई उपन्यास लेख्नुभयो। र त्यो नरेन दाई उपन्यास भनेको ती सबै सजीव पात्रहरू हुन्, ती सबै पात्रहरू त्यहाँ थिए। र त्यो कुरा चाहिँ मेरो आमाले पनि भन्नुहुन्थ्यो, त्यो मुनरिया भन्ने पनि थिए, त्यो गौरी भन्ने पनि थिए, र उनीहरू पछि आएर चाहिँ बिपीको माने पात्रहरूमा एउटा पनि त्यो उहाँले कुनै भनेको आर्टिफिसियल पात्र होइन, ती सबै चाहिँ त्यहाँ भएकै पात्रहरू थिए जसका बारेमा लेख्नुभयो। त्यसै गरिकन अब अर्को उपन्यास उहाँले चाहिँ जुन लेख्नुभयो सुम्निमा, त्यसमा पनि दिवान सिंह राईको अलिकति कथा भेटेर मैले मात्रै जान चाहेको के भने राजनीतिज्ञ कति बढी, साहित्यकार कति बढी, यसलाई छोटो राजनीति कति बढी, त्यसो त सबै कुराले हेरेर ल्याउँदाखेरि हामी साहित्यकारहरूका लागि त साहित्यकार बढी जस्तो लाग्छ
होइन उहाँ साहित्यकार बढी जस्तो लाग्छ, किनभने हामी उहाँको चाहिँ किताबहरू पढेर हामीलाई चाहिँ धेरै कुरा प्राप्त हुन्छ। तर तपाईँहरू जस्तो राजनीति गर्नेहरूलाई त राजनीति नै बढी लाग्दो हो, यसलाई चाहिँ तराजुमा राखेर जोख्न सकिँदैन, राजनीति बढी कि साहित्य बढी। र मलाई लाग्छ दुवै पक्ष उहाँको उत्तिकै प्रबल छ। मैले भनिहालेँ उहाँ चाहिँ व्यक्ति एक तर प्रतिभा अनेक भएका हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि दुवै पक्ष उत्तिकै प्रबल छ। धन्यवाद आदरणीय कृष्ण सर। मैले बिपीको त्यो कृतिबाट ठ्याक्कै अहिलेको समाजमा ल्याउन चाहन्छु। अहिलेको समाजमा कस्तो छ भने प्रश्न गर्न पाउनुपर्छ, तर प्रश्न मैले गर्न पाउनुपर्छ, मलाई चाहिँ प्रश्न गर्न पाइँदैन, अथवा मैले रुचाएकालाई प्रश्न गर्न पाउँदैन, अथवा मैले समर्थन गरेको कोही हुनुहुन्छ भने त्यसलाई तिमी किन प्रश्न गर्दैछौ। यो राजनीतिमा सामाजिक सञ्जालमा एक खालको मानसिकता छ। ठ्याक्कै म बिपी कोइरालालाई सम्झिन चाहन्छु, जसले प्रधानमन्त्री बन्नुभएको बेलामा समीक्षा साप्ताहिकको सम्पादक मदनमणि दीक्षितलाई बोलाउनु भयो र भन्नुभयो कि मसँग त्यसै 2/3 छ र प्रतिपक्ष सानो छ, कमजोर छ, यदि कसैले मेरो कमजोरी केलाइदिएन भने, मेरो सरकार उप गम्भीर प्रश्न गर्दैन भने मैले सही कुरा कसरी थाहा पाउने। त्यस बेलाको बिपी मलाई प्रश्न गर भनेर मिडियालाई लेख्न लगाउने बिपी र अहिले चाहिँ प्रश्न चाहिँ मलाई नगर भनेर भन्ने खालको मिडिया होस्, सामाजिक सञ्जाल चलाउने कुनै युवा होस्, या पुरानो या नयाँ भनिएको कुनै राजनीतिक हामी कोही मानिसहरू हौँ। त यो प्रवृत्तिको बेलामा बिपीलाई ठ्याक्कै अहिलेको समाजले, अहिलेको संसदले, अहिलेको राजनीतिक दलले, अहिलेको मिडियाले, अहिलेको समाजले बिपीको त्यो राजनीतिक कृति जो प्रश्न गर भन्ने थियो नि, त्यसलाई कसरी लिने हो, बिपीलाई कसरी बुझ्ने हो। विश्वजी तपाईँले बहुत कठिन प्रश्न सोध्नुभयो। नेपाली काङ्ग्रेसको भवनको प्राङ्गणमा हामी उभिरहेका छौँ। मैले कसरी भनौँ, मलाई बहुत कठिन भइरहेछ यो उत्तर दिनुलाई। आज के तपाईँले भने त्यो कुरा बिपीको कुरा यहाँ नेपाली काङ्ग्रेसमा लागू हुन्छ? नेपाली काङ्ग्रेसका नेताहरू त्यसै सुन्न चाहन्छन्? मलाई लाग्दैन। आजको समस्या काङ्ग्रेस अपवाद होइन, काङ्ग्रेस सहित राजनीति गर्ने सबैमा एउटा अहङ्कार के छ भन्दाखेरि मैले जति कसैले जानेकै छैन, तिमीले त मेरो फलो गर्ने हो, मैले भने नमान्ने, मैले भने टेर्दैनौ तिमीले भनेर हप्काउने हो यिनलाई। त मैले यो संस्कार बोकेको पार्टी छ आज, अनि कसरी यो बिपीको कुरालाई हेर्ने। तर यहाँ कुरा के आउँदैछ भन्दाखेरि बिपी आफै अत्यन्तै, मैले यो मेरो किताबमा रेफरेन्समा धेरै पटक आयो, अभिजीले पनि भन्नुभयो, मैले चेतना र चिन्तन अलिकति विश्लेषण गर्न खोजेँ। त्यो के हो बिपीको चेत, जसले बिपीलाई बिपी बनायो। तपाईँ त्यो चेतमा प्रवेश नगरिकन यसको उत्तर आउँदैन। आज त्यो चेतना भएको मान्छे मैले नेपालको राजनीतिमा देखेका छैन। त्यसकारण के अहङ्कार छ, म त ठुलो नेता भएँ, प्रधानमन्त्री भएँ, पार्टीका अध्यक्ष सभापति भएँ, अनि म त ठुलो नेता भएँ, यत्रा मान्छे मेरो पछाडि आउँछन्, ताली पिट्छन्, त्यसकारण मैले कसैको कुरा सुन्नु पर्दैन भने अहङ्कार जाग्यो। त्यसले गर्दाखेरि मलाई लाग्दछ यो कुराको उत्तर त्यति सजिलो छैन, वास्तवमा चरित्रको कुरा हो। बिपी कोइराला आफै एउटा उदाहरणीय चरित्र हो, त्यो चरित्र बिनाको रूप मात्रै छ अहिलेको राजनीतिमा। त्यसकारण चरित्र गुमाएको पात्रसँग कुरा गर्नुको कुनै अर्थ लाग्छ, यो तुलना नै हुँदैन। मलाई लाग्दछ आजको सबभन्दा चुनौती पार्टी होइन, पार्टी बाहिर आफूले अलिकति समाजमा योगदान गर्न खोज्ने युवाहरूले बिपीको फेरि अध्ययन गर्नुपर्दछ, अनि मात्रै त्यो चरित्र निर्माणको एउटा बाटो खोल्न सक्दछ। पार्टीहरूबाट मैले अपेक्षा गरेका छैन। नयाँ पुस्ता तपाईँहरूको अगाडि यो चुनौती छ, तपाईँहरू नेपाली काङ्ग्रेसलाई र नेपालको राजनीतिलाई यो दिशामा कसरी अगाडि बढाउन सक्नुहुन्छ, यो चुनौती तपाईँहरूसँग छ। आवश्यक पर्दा मैले सक्ने कुरा तपाईँलाई सहयोग गर्न तयारै छु। हवस्, हामी आदरणीय प्राध्यापक कृष्ण खनालले झकझक्याउनु भए जस्तै र सर मार्फत धेरै बौद्धिक क्षेत्रले झकझगाए जस्तै हामी राजनीतिको काम गर्ने सङ्गठनको शैली पनि बदल्ने क्रममा छौँ। हामी हाम्रो कुरो मात्रै एकहरू सुनाउँदैनौँ, समाजको पनि सुन्ने क्रममा छौँ भन्ने उदाहरण त आज यहाँ कार्यक्रमबाट भइरहेको छ। सरको विषयलाई म आत्मसात गर्न चाहन्छु र म यही प्रश्नमा आदरणीय सिकेलालज्यूमा जान चाहन्छु कि समाजमा विवेकभन्दा पनि आवेगको कुरो, चाहे राजनीतिकर्मीमा चाहे अरूमा, अनि आशाभन्दा पनि निराशाको कुरो, अनि कर्मको व्याख्याभन्दा पनि पपुलिजमको कुरो, यस्तो कुरा बढिरहेको बेलामा मलाई प्रश्न गर भनेर भन्ने बिपी कोइरालालाई ठ्याक्क ल्याएर अहिलेको समाजलाई सुसंस्कृत ढङ्गको बन्ने बनाउने कुराको सन्दर्भमा बिपीको त्यो विचार र संस्कारलाई सही ढङ्गले बुझाउने कसरी होला?
कठिन छ। प्रश्नलाई सामना गर्नको लागि आत्मश्लाघासम्म स्तरको आत्मविश्वास चाहिन्छ। अहिलेको हाम्रो समसामयिक समाज र राजनीतिको सबभन्दा ठूलो चुनौती नै के हो भने प्रत्येक व्यक्तिको भित्र ठूलो डर छ, भय छ। भयभीत मान्छे प्रश्नको सामना गर्न सक्दैन। अब त्यो भयलाई हटाउने कसरी? भयलाई हटाउने भनेको अँध्यारोलाई हटाउनको लागि दियो बाल्ने जस्तै, प्रकाशले मात्रै अँध्यारोलाई हटाउन सके जस्तै भयलाई हटाउने भनेको ज्ञान हो। ज्ञान भनेको फेरि युनिभर्सिटीमा पढेर मात्रै नहुने रहेछ। युनिभर्सिटीले त अरू धेरै कुराहरू सिकाउँदो रहेछ। भय हटाउनलाई आत्मचिन्तन हुनु पर्यो। आत्मचिन्तनको लागि अध्ययन हुनु पर्यो। अध्ययन भनेको भनौँ नि, अब बीपी कोइरालाको साहित्यकारकै रूपमा कुरा गर्ने हो भने बीपी कोइरालाको उपन्यासहरू दीर्घबाहु अथवा के आजभोलि भट्टराई के चल्या छन्, तिनको उपन्यास पढे जस्तो होइन। तिनको उपन्यास पढ्ने भने केही कुरा आत्मदृष्टिबाट आयो भने आयो, नभए ज्ञान बढाउँदैन। सूचना देला, जानकारी देला, मनोरञ्जन गर्ला, ज्ञान बढाउँदैन। ज्ञान बढाउनको लागि रचना गर्भ बुझ्नुपर्छ, रचना सन्दर्भ बुझ्नुपर्छ, रचना परिदृश्य बुझ्नुपर्छ। त्यसको लागि गुरुको एउटा आवश्यकता भनिएको छ, समूहको एउटा आवश्यकता भनिएको छ। यस्ता कुराहरू हाम्रो विश्वविद्यालय अब विश्वविद्यालय रहेनन्। वैश्विक सोच दिँदैनन् हाम्रा विश्वविद्यालयले। हाम्रा विश्वविद्यालयहरूले एक पक्षीय सोच विस्तारित गरिरहेका छन्। विश्वविद्यालयले राष्ट्रवाद सिकाउँछ। हेलो, नाम छ विश्वविद्यालय, सिकाउने चाहिँ राष्ट्रवाद। विश्वविद्यालयले आफ्नो भूमिका गुमाएका छन्। यस्तो परिस्थितिमा जसलाई असामाजिक सामाजिक भन्ने गरिन्छ र जुन असामाजिक सञ्जाल हो त्यसले व्यक्तिलाई केन्द्रमा राख्छ र व्यक्तिलाई केन्द्रमा राखेपछि त्यो व्यक्ति प्रत्येक व्यक्तिलाई लाग्छ कि म यो संसारको सबभन्दा महत्त्वपूर्ण मान्छे हुँ अथवा नारी हुँ, पुरुष हुँ, नर हुँ। त्यो बच्चाको जस्तो मनस्थिति भएपछि अनि आवेग प्रधान बच्चामा विवेक विकसित भइसकेको हुँदैन। त्यसैले हाम्रो उमेर आजभोलि जतिसुकै भए पनि हामी सबै चाहिँ बाल्यकालमा फिर्ता भएका छौँ, आवेग प्रधान व्यक्तिहरू बनेका छौँ। हस्, धन्यवाद। हामी सबै बाल्यकालमा फर्केका छौँ, आवेग भरिएर। अब म एकचोटि चाहिँ समय 1 घण्टाको निर्धारित समयको आधीभन्दा उकालो लागिसकेका छौँ। त्यसकारण म फ्लोरमा जान चाहन्छु। फ्लोरमा साथीहरू कोही केही जिज्ञासा, केही प्रश्न राख्न चाहनुहुन्छ भने 2 जनासम्म साथीहरूको लागि एकचोटि। हामी अरू सेसनमा पनि जानु छ। ओके, यता बालकृष्णजी र डाक्टर यादवलाई 2 जनाले हात उठाउनु भएको छ। 2 जनालाई माइक दिउँ त। एकदम छोटोमा। यो टेक्निकल्ली हेरिरहनुभएका साथीहरूले चाहिँ पक्षता जरुरी हो। अर्को माइक दिउँ। हेलो हेलो हेलो, मेरो प्रश्न 3 जनासँग छ। कृष्ण खनालजी, भुवनजी र हजुर, प्रश्नमा सिधै एक वटा कुरा कि बीपी कोइराला र अहिलेको राजनीतिज्ञमा जहाँ विशुद्ध राजनीतिको कुरा आउँछ, फन्डामेन्टल डिफरेन्सेस के छ? 1 2 3। धन्यवाद। बालकृष्णजी, उहाँले प्रश्न सोध्नु भएको छ। यता माइक दिउँ भाइ। धन्यवाद। बालकृष्ण दाहाल। खास गरी बीपी कोइरालालाई सानैबाट भेट्ने र देख्ने त मौका पाइयो, तर त्यसरी अहिले सीके लालजीले अलिकति थोरै कुरा उठाउनु भयो, जस्तो कि रहस्यवादी र रोमाञ्चकारीको साथसाथै गान्धीवादी र आदर्शवादीको जसरी उहाँले कुरा प्रस्तुत गर्नुभयो,
त्यहाँ मैले बीपी खोज्दाखेरि के भेट्यो भने 17 सालपछि जब बीपी कोइराला अगाडि प्रधानमन्त्री बन्नुभयो, यदि रहस्यवादीको कुरामा यदि बीपी कोइराला रहनु भएको भएदेखि त उहाँ बारम्बार सत्तामै बस्न चाहनुहुन्थ्यो होला नि त, प्रधानमन्त्री बारम्बार बन्न खोज्नुहुन्थ्यो होला। त्यसको लागि उहाँले विभिन्न खालका अहिले जस्तो जुन जेसुकै कर्म अपनाए पनि प्रधानमन्त्री बनिरहने जुन छाँटकाँट छ नि अहिलेको जुन अवस्था छ अहिलेको राज्यको, त्यस्तै अनुसार उहाँ पनि चल्न सक्नुहुन्थ्यो होला, किन त अपनाउनु भएन त? धन्यवाद। म सोध्न चाहन्छु। दुईटा प्रश्न लियो, अहिले अगाडि बढौँ है। बालकृष्णजीबाट लिएको प्रश्नमा म अलिकति जान्न चाहन्छु। 15 सालमा 2/3 बहुमत ल्याइसकेपछि पनि प्रधानमन्त्री बन्ने अनिच्छा प्रकट गरेको बीपी कोइराला पछि बन्नुभयो। 37 सालको जनमत सङ्ग्रहमा जाँदै गर्दाखेरि चाहिँ दोहोऱ्याएर प्रधानमन्त्री बन्ने आकाङ्क्षाको कुरा भन्दा पनि मेरो सहयात्री फलानु चाहिँ प्रधानमन्त्रीको उम्मेद्वार भनेर भन्नुभएको बीपी कोइराला ठ्याक्कै ल्याएर अहिले उहाँले भनेको प्रश्नसँग यहाँनिर म सिकेलालज्यूलाई नै छोटोमा एकदम छोटोमा जान चाहन्छु। त्यसपछि एउटा प्रश्न यहाँबाट म लिन्छु, त्यसपछि एकैछिन यहाँ पहिला सरबाट लिएर। बीपी कोइराला के भन्थे भने म क्रान्तिकारी होइन, म विद्रोही हुँ। विद्रोही र क्रान्तिकारीको बीचमा खासै धेरै फरक छैन। विद्रोही त्यो हुन्छ जसलाई जो यथास्थितिसँग सन्तुष्ट छैन र ऊ विद्रोह गर्न चाहन्छ। क्रान्तिकारी त्यो हो जोसँग विद्रोह मात्रै होइन, विद्रोह पछिको अवस्थाको लागि विकल्प पनि हुन्छ। विद्रोहीको स्पष्ट प्रतिरोधी छ, क्रान्तिकारीसँग स्पष्ट नीति छ। यो दुईटा जुन विलोम छ, यो दुईटाको बीचमा बीपीले अथवा उनको समयमा त्यो कुरा आइ नसकेको होला। दुईटा अरू प्रवर्ग छ। त्यो प्रवर्ग के हो भने व्यावहारिक राजनीति कर्मी र राजनीतिक अभियन्ता। व्यावहारिक राजनीति कर्मीले परिस्थिति अनुसार निर्णय गर्छ, राजनीतिक अभियन्ताले परिस्थितिलाई आफ्नो आस्था अनुसार परिवर्तित गर्न खोज्छ। बीपी कोइराला राजनीतिक अभियन्ता थिए, व्यावहारिक राजनीति कर्मी थिएनन्। राजनीतिक अभियन्ता भएको हुनाले सन् 1959 मा उनी प्रधानमन्त्री हुन तयार भए, किनभने उनीसँग एउटा वैकल्पिक कार्यक्रम लागू गर्न सक्ने महत्वाकांक्षा थियो। 37 सालमा आफूको साटो अरूको नाउँ दिएर उनी व्यावहारिक राजनीति कर्मी बन्ने प्रयत्न गरे। प्रधानमन्त्री हुनु त्यति बेला उनका लागि व्यावहारिक कर्म थिएन। प्रधानमन्त्री भन्दा धेरै माथि पुगिसकेका व्यक्तित्व भएका हुनाले व्यावहारिक राजनीति के हुन्थ्यो, पार्टी जोगाउन अरू व्यक्ति प्रस्ताव गर्नु पर्थ्यो। तर व्यावहारिक राजनीति कर्मीको उनको चरित्र नभएको हुनाले उनले प्रस्ताव गरेको व्यक्ति उनको छनौट उपयुक्त भएन र व्यावहारिक राजनीति कर्मीको रूपमा उनी धेरै मोर्चामा जस्तै यहाँ पनि केही असफलता उनले देखे। सिके दाइ, अब एकजना यता रिदाजीले हात उठाउनु भएको छ, उहाँको प्रश्न लिउँ। तपाईँ सिधै छोटोमा जानुहोस् है। जय नेपाल सबैलाई, मेरो नाम रिता परियार, म गोर्खाबाट। मेरो प्रश्न चाहिँ हरेक कालखण्डमा नेता र लिडरको जन्म हुँदा त्यसको समय र परिस्थिति पनि फरक हुन्छ होला जस्तो लाग्छ मलाई। अब हामी सबैले आज आएर बीपी नै खोज्नुपर्छ भन्ने त नहोला, तर त्यतिकै राम्रो नेता खोज्नुपर्छ भन्ने मेरो मान्यता। तर म ठ्याक्कै विषय प्रश्नमा आउनुहोस् न। युवा भएर अहिले राजनीति मैले चाहिँ जोइन गरेको कारण चाहिँ अब कसरी भने पोलिटिकल साइन्समा जसरी हामी सैद्धान्तिक तरिकाले पढिन्छ, प्र्याक्टिकल्ली त मैले कम्प्लिटली डिफ्रेन्ट पाएँ र राजनीतिज्ञहरूको परिभाषा पनि मैले कसरी राजनीतिज्ञ बन्नुपर्छ भन्ने बुझेँ। अब जनताहरूको आफ्नै चाहना छ। म चाहिँ अहिले हाम्रो कृष्ण दाई, भुवन दिदी र सिकेलाल दाईबाट चाहिँ चिन्तकहरूले चाहिँ नेपालको अहिलेको परिस्थितिमा चाहिँ कस्तो राजनीतिज्ञहरू हजुरले खोजिरहनु भएको छ, प्लिज गिभ मी 3 पोइन्ट्स इन अ बुलेट। हस्, धन्यवाद। अब रिताजीले भन्नुभएको प्रश्नलाई अलिकति त्यसमै थपिराखेर म आदरणीय प्राध्यापक कृष्ण खनालमा आउन चाहन्छु। उहाँले पोलिटिकल र प्र्याक्टिकल भन्ने दुईटा शब्द भन्दाखेरि नि आदरणीय कृष्ण सर, बीपी कोइरालाले 2033 सालमा जुन मेलमिलापको नीति लिएर आउनुभयो, त्यो मेलमिलापको नीतिले अन्ततः नेपाललाई एउटा मार्गमा लिएर गयो भन्ने हाम्रो बुझाइ हो। फरक राजनीतिक आस्था राख्नेहरू पनि त्यो बाटोमा आएर
शक्ति सन्तुलनका साथ लोकतन्त्रका लागि चाहिँ सङ्घर्षलाई जीवित राख्ने भन्ने जुन विचार हो त्यसले त्यसको केही वर्षभित्रमा नेपालमा लोकतान्त्रिक रूपान्तरण भयो। तर कतिपयले बिपीले लिएको मेलमिलापको नीतिलाई अलिकति अपव्याख्या गरेको, अलिकति आत्मसमर्पण भनेर कतिपयले भनिदिएको अवस्था छ। त्यसकारण त्यो पोलिटिकल त्यो बिपीको मिसन प्र्याक्टिकल्ली मेलमिलापमा आउँदै गर्दाखेरि बिपीले लिनुभएको जुन अडान थियो, दृष्टिकोण थियो, त्यसलाई आजको सन्दर्भमा सान्दर्भिक रूपले छोटोमा व्याख्या कसरी गर्न सक्छौँ अहिले? मलाई लाग्दछ विश्वजी, बिपीलाई पहिलो कुरा, बिपी एउटा झन्डै झन्डै अपवाद हो धेरै कुरामा। बिपी आफैले एउटा अवधारणा निर्माण गर्नुभयो, क्रान्तिको, परिवर्तनको क्रान्ति निर्माण गर्नुभयो, सङ्घर्ष आफैले निर्माण गर्नुभयो। त्यसपछि सिस्टम आफैले एउटा त्यसको सिस्टमको एउटा तयारीमा उहाँ लाग्नुभयो। अब अहिले हामीसँग मलाई थाहा छैन, यत्रो ठुलो सङ्घर्षै गरेर आएका नेताहरू छन्, पार्टीहरू छन्। 62-63 आन्दोलन भयो, 46 सालको आन्दोलन भयो। तर त्यसको अन्तर्यमा बसेर उहाँहरू आफैले सङ्घर्ष निर्माण गरेको हो कि होइन, यो प्रश्न मलाई अझै पनि मेरो मनमा छ कि जब आफूले निर्माण गरेको त्यो सङ्घर्ष, आफूले क्रान्ति गरेको त्यो उसको अन्तर्यमा प्रश्न सकिन्न भनेदेखि अप्ठ्यारो हुन्छ। स्थिति त एउटा बन्यो परिवर्तनको। तपाईँले भने जस्तै बिपीले जब लिनुभयो यो मेलमिलापको नीति, वास्तवमा अलिकति यसको गलत व्याख्या पनि भएको छ। म आफै पनि त्यतिखेर उहाँका कुरा सुन्दाखेरि यो के भनेको होला यो मेलमिलाप जस्तो लाग्थ्यो। हामी कहिलेकाहीँ भेट्न जान्थ्यौँ र होइन तपाईँले त राजासँग घाँटी जोडिएको छ भन्नुहुन्छ, कसरी यो हुनसक्छ, यी कुराहरू उहाँको आफ्नै किसिमको व्याख्या हुन्थ्यो। मलाई के लाग्दछ भन्दाखेरि बिपीलाई साँच्चै बिपीका जीवनका धेरै उतार चढावहरू छन्, वैचारिक उतार चढावहरू पनि छ, उहाँको स्थिरताको पनि समस्या छ, कुन बाटोबाट जाने हो भन्ने कुरा। तर मेलमिलाप नीतिमा आइपुग्दाखेरि चाहिँ त्यसमा एउटा स्थिरता बिपीमा भेटिन्छ, विचारको स्थिरता भेटिन्छ, उहाँको चञ्चलता हराउँछ। मानसिक रूपमा बिपी अत्यन्तै चञ्चल व्यक्ति पनि हो। उहाँको तपाईँले अब अहिले अर्को जेल डायरी आएको छ, त्यसले अझ बिपीको बारेमा धेरै विचारहरू त्यहाँ खेलेको पाइन्छ। त्यो चञ्चलता, ती सबै कुरा बिपी एउटा शान्त महासागरमा प्रवेश गरेकोदेखि अनुभूति हुन्छ यदि यो उसलाई राष्ट्रिय मेलमिलापको नीतिलाई हेर्यो भने। राष्ट्रिय मेलमिलापको नीति केवल उसका लागि मात्रै थिएन, राजासँगको एउटा बाटो मात्रै थिएन, त्यहाँ धेरै कुराहरू छन्। र त्यसपछि त्यसले एउटा हेर्दाखेरि शान्त, स्थिर, तर त्यसको ज्वार चाहिँ अत्यन्तै कुनै क्रान्तिभन्दा कम थिएन। 46 सालमा जुन आन्दोलन भयो त्यो त्यही मेलमिलापको नीतिले निर्माण गरेको हो। त्यसले एउटा वातावरण दियो। काङ्ग्रेस तपाईँको प्रतिबन्धित अवस्था मात्रै होइन कि बोल्न लेख्न काङ्ग्रेसको नाम लिने बित्तिकै जेल जानुपर्ने अवस्था थियो। 36 सालपछि क्रमशः त्यसले एउटा आफ्नो जनतासँग आफूलाई जोड्यो र त्यसै जोड्दै जाँदाखेरि त्यसको एउटा फाउन्डेसन त्यसले तयार गर्यो। 46 सालको एउटा आन्दोलन, 46 सालमा यो बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना सम्भव भयो। अब अहिलेको समस्या के हो भन्दाखेरि उहाँले उठाएको, रिताजीले उठाएको मूल समस्या कि इमान्दारिता हो। आज मैले देखिरहेको दुईटा शब्द मलाई लाग्दछ, उत्तरदायित्व र इमान्दारिता। उत्तरदायित्व बोध बिपीमा अत्यधिक थियो। आफैका प्रति उत्तरदायी सबभन्दा बढी बिपीको क्षमता के हो भन्दाखेरि बिपी आफैप्रति सबैभन्दा बढी उत्तरदायी हुन्थ्यो। मैले गरे यो काम ठिक छ कि छैन, मलाई अरूले के भन्छन्, अघि तपाईँले सुरुमा पहिलो प्रश्न उठाउनु भएको थियो, त्यो उत्तरदायित्व बोध मलाई लाग्दछ आज त्यो उत्तरदायित्व बोध छैन, इमान्दारिता त छँदै छैन। अनि यसले गर्दा राजनीतिमा केही कुरा गलत हुन सक्दछ, सधैँ सही हुन्छ भन्ने कुरा, तर गल्ती भएको कुरालाई स्वीकार गर्नु पनि सक्नु पर्यो। त्यसैले अहिलेको मलाई लाग्दछ यो उसमा जुन एउटा बाटो दिएको थियो त्यो बाटोमा हामी हिँड्न त यात्रा त गऱ्यौँ सजिलैसित, तर अहिले राजनीति सजिलो भयो। अघि सिकेजीले भन्दै हुनुहुन्थ्यो, वास्तवमा यो त्यो विश्वविद्यालयको मात्रै कुरा होइन, राजनीति त तपाईँको एउटा चाहिँ क्रय विक्रयको स्थितिमा गयो, पदसँग चाहिँ सुविधासँग जोड्न थाल्यो, मिसन त हराएर गयो। त्यसमा मिसन किन हरायो भन्दाखेरि वास्तवमा दुःखका साथ भन्नुपर्दछ बिपीले धेरै आफ्ना प्रशंसकहरू जन्माउनु भयो। उहाँका इमान्दार चेलाहरू पनि होलान्, तर त्यो इमान्दार मान्छे राजनीतिमा म कमै देख्दछु। राजनीति बाहिर उहाँलाई इमान्दारी साथ बुझ्ने मानिसहरू छन्, तर राजनीतिमा त्यो सुखा छ। प्रदीप गिरिजीले भन्नुहुन्थ्यो कि यो राजनीति त शास्त्र सुक्खा हुन्छ, राजनीति त हरियो छ। हेर्नुहोस्, अब शास्त्रमा सुक्खा लागेको छ, त्यहाँ छैन केही कुरा। राजनीतिमा हरियो घाँस जतिखेर त्यहाँ गएर गोडे पनि हुन्छ, त्यसलाई काटे पनि हुन्छ।
त्यसैले यो स्थिति अलिकति हामीले आत्मसमीक्षा गरेर गम्भीरता रूपमा सोच्नु पर्ने कुराहरू छ। एकछिन भनेर मात्रै यो कुराहरू बुझ्न सजिलो जस्तो लाग्दैन मलाई। हस् धन्यवाद प्राध्यापक कृष्ण खनाललाई। म एकचोटि दिदीमा जान चाहन्छु कि अहिले हामीले राजनैतिक रूपान्तरणका कुरामा पनि गयौँ अनि साहित्यको कुरामा पनि गयौँ। अलिकति सामाजिक रूपान्तरणको विषयमा दिदीबाट आउन चाहन्छु म ठ्याक्कै। नेपालमा सामाजिक विसङ्गतिले सबैभन्दा बढी प्रताडित भएको क्षेत्र भनेको नेपाली आमाहरू, दिदीबहिनीहरू। दाइजोको पनि पीडा छँदैछ, बोक्सीको पीडा छँदैछ, जातीय विभेदले मान्छे मरेको कथा पनि छँदैछ, घरेलु हिंसा पनि छँदैछ। तर आजको समाजले बिपीलाई बुझेन कि या बिपीले आजको समाज बुझेन। 72-70 वर्ष अगाडि बिपीले चाहिँ आफ्नो भाइले विधवा विवाह गर्न चाहँदाखेरि परिवार सबैले असहमति राख्दा पनि ओके तिमीले मन पराएको भने बिहे गर भनेर उहाँले गिरिजाप्रसाद कोइरालालाई भन्नुभयो। त्यो बिपी जसले 70 वर्ष अगाडि विधवा विवाह गर्नलाई पनि प्रेरित गर्नुभयो। अहिलेको समाज चाहिँ महिलालाई हेर्ने दृष्टिकोण, जातीय विभेद, यी समग्र कुराहरू अहिले पनि छन्। बिपीले यो समाज नबुझ्नु भएको कि हामीले बिपीलाई नबुझेको? दिदीबाट म छुट्टोमा चाहन्छु। होइन, हामीले बिपीलाई नबुझेको वास्तवमा उहाँको त त्यो किसिमको क्रान्तिकारी विचार अथवा रिबेलियन विचार जुन थियो त्यो त पहिलेदेखि नै थियो। अब अघि नै पनि तपाईँले एउटा प्रश्न सोध्नु भएको थियो, विधवाबाट किन भन्न लाउनु हो भनेर। पहिलो प्रश्न उहाँ सोध्न लाउँदाखेरि उहाँ चाहिँ त्यस्तो विधवाहरूलाई पनि उहाँले चाहिँ लिएर के भनेदेखि अत्यन्त सहानुभूति र त्यसपछि उहाँले चाहिँ प्रश्रय दिनुहुन्थ्यो। र जस्तो उहाँको साइली आमा एकजना विधवा हुनुहुन्थ्यो, तर उहाँले चाहिँ लिएर उहाँसँग एकदम राम्रो व्यवहार गर्नुहुन्थ्यो र उहाँले विधवालाई विधवाको रूपमा होइन कि अर्कै किसिमले चाहिँ उहाँले व्यवहार गर्नुहुन्थ्यो। त्यसले गर्दाखेरि बिपी त निरन्तर यो महिलाहरूको अथवा समावेशीहरूको अथवा चाहिँ लिएर पीडित महिलाहरूको त्यसको पक्षमै हुनुहुन्थ्यो। त्यो हेरेर ल्यायौँ भनेदेखि हामीले उहाँका उपन्यासहरूमा देख्न पाउँछौँ। जस्तो कि अब गौरीको सन्दर्भमा भयो अथवा मुनरियाको सन्दर्भमा भयो, यसरी हरेक कालमा चाहिँ लिएर हेर्दाखेरि त्यो गहिरिएर हामीले पढ्नुपर्छ। यो अहिले आएको कुराहरूलाई हामीले त्योसँग जोड्नलाई त हामीले अध्ययन गर्नुपर्छ, राम्रोसँग अध्ययन गर्नुपर्छ र त्यसबाट हामीले थाहा पाउँछौँ कि उहाँ कति प्रगतिशील हुनुहुँदो रहेछ। उहाँ चाहिँ लिएर कति महिला अथवा पीडित यो दुःख पाएकाहरूका बारेमा सोच्ने अथवा महिला भनेपछि एउटा राम्री महिला मात्र होइन कि अरू किसिमको महिलाहरूको बारेमा पनि सोच्नुहुन्थ्यो। उहाँले पवित्रा भन्ने एउटा कथा सायद तपाईँले पढ्नु भएको छ होला, त्यो दोषी चस्मामा एउटा कथा छ पवित्रा भन्ने। र त्यो पवित्रा भन्ने कथामा उहाँले के देखाउनु खोज्नु भएको छ भने के अरे महिला राम्री भएर उसको इच्छा घरजम गर्ने अथवा त्यो हुँदैन, एउटा नराम्री कुरूप महिलामा पनि घरजम गर्ने अथवा भनौँ न उसको दमित इच्छा केही हुन्छन् त्यो उसको परिपूर्ति गर्ने हुन्छ भनेर उहाँले त्यसमा भन्नुभएको छ। त्यसै गरी महिलाका पनि केही चरित्रहरूका बारेमा पनि उहाँले धेरै कथाहरूमा भनेको छ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने अब अहिले कसैले लेखेका कुराहरू अहिले त धेरै किताबहरू निस्किन्छन् त्यस्तो बारेमा, तर तैपनि हामी चाहिँ लिएर दृष्टिकोण त उही जस्तो चाहिँ लिएर पाउँछौँ। मलाई त कुनै नूतन कुरा जस्तो लाग्दैन। र बिपीले त पहिले नै आजभन्दा करिब भन्न बिपीको निधन भएको 40 वर्ष जति भइसक्यो। 2039 सालमा उहाँको निधन भएको थियो र हामीले त्यो कुराहरू बुझाउन नसकेको। अघि नै सरले पनि भन्नुभयो कि कसरी यो चाहिँ विकृत हुँदैछ भनेर। अब 40 सालको केटा अथवा केटी जो अहिले वयस्क हुँदैछन् उनीहरूले बिपीलाई कसरी बुझ्ने? अब साहित्यमा रुचि छैन, राजनीतिमा रुचि छ भने त्यसलाई तपाईँहरू जस्तोहरूले कसरी बुझाउने? तपाईँहरू जो अभिभावक लिएर बस्नु भएको छ तपाईँहरूले बुझाउनु पर्यो नि। बिपीको राजनीति अथवा बिपीको साहित्य, बिपीले त धेरै कुराहरूमा लेख्नु भएको छ, अर्थमा पनि छ, राजनीतिमा पनि छ, धेरै लेक्चरहरू हुन्छन् उहाँको। त्यसले गर्दाखेरि तपाईँहरूको जिम्मेवारी हो त्यो कि उहाँ हाम्रो बहिनीले सोधेको प्रश्नलाई पनि अब नयाँ चाहिँ पुस्ता तयार गर्ने तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको जिम्मेवारी हो। अब बिपीको दृष्टिमा बिपी भन्ने विषयमा जाँदै गर्दाखेरि हामी कार्यक्रमको उत्तरार्धमा आइपुगेका छौँ र उत्तरार्धमा पुग्दाखेरि म सुम्निमा उपन्यासको उत्तरार्धबाट एउटा प्रश्न लिन चाहन्छु आदरणीय सिके सरलाई। सुम्निमाले किराँत समुदायको आफू र छोरी अनि सोमदत्त ब्राह्मण समुदायको उनी र उनको छोरी र छोराको बीचको प्रेम र जीवन र अबको यात्राको सन्दर्भमा उनले के भन्छन् उत्तरार्धमा आइपुग्दा भन्दाखेरि भने तिमीले केही कुरा छोड्नुपर्छ, तिमीले पनि केही कुरा छोड्नुपर्छ, तिमीले केही कुरा उसको बुझ्नुपर्छ, तिमीले केही कुरा उसको बुझ्नुपर्छ।
त्यो किराँती समुदाय र ब्राह्मण समुदाय बिचको प्रेमको सन्दर्भ ल्याइराखेर त्यो भन्दै गर्दाखेरि बिपीले त्यसबेला लेखेको कुरा र अहिलेको समाजले भोगिरहेको अझै अहिलेको पछिल्लो पुस्ताले गरिरहेको प्रेमको कुरामा ठ्याक्कै ल्याएर बिपीलाई कहाँनिर फिट गर्ने हो, बिपीको दृष्टिमा बिपीलाई यहाँनिर हामीले कसरी बुझ्ने हो, बिपीले कसरी बुझ्नु भएको थियो? बिपीलाई व्यक्तिको मनोभावको गहिरो समझ थियो। नारी होस् वा पुरुष, प्रत्येक व्यक्तिमा नारी भाव पनि हुन्छ, पुरुष भाव पनि हुन्छ, पुरुषत्व पनि हुन्छ, नारीत्व पनि हुन्छ। प्रत्येक व्यक्तिमा जुन व्यक्तिमा नारीत्व बढी भयो उसमा करुणा बढी हुन्छ, समझदारी बढी हुन्छ, समभाव बढी हुन्छ, दृढता बढी हुन्छ। जुन व्यक्तिमा पुरुषत्व बढी भयो त्यो आक्रामक हुन्छ, त्यसमा अरूलाई दबावमा राख्ने प्रवृत्ति हुन्छ, त्यसमा ज्ञानको दम्भ हुन्छ, त्यसमा धर्मको दम्भ होला, त्यसमा के अरे आफूले नै सबै कुरा जानेको बुझेको दम्भ होला। बिपी कोइरालाले दुईटा पात्र मार्फत प्रेमको लागि ठ्याक्कै दुवै पात्रमा बराबर हुनुपर्छ, नारी गुण र पुरुष गुण भनेर जरुरी छैन। जसमा नारी गुण बढी छ त्यसले पुरुष गुणलाई स्वीकार गर्ने, जसमा पुरुष गुण बढी छ त्यसले नारी गुणलाई पनि स्वीकार गर्ने भनेर जुन कुरा हो त्यसलाई निबन्धमा भन्न सकिँदैन। यसको लागि सबभन्दा प्रभावकारी माध्यम त कविता हो, तर बिपी कोइराला कवि भन्दा पनि गद्यकार भएको हुनाले गद्य मार्फत औपन्यासिक कृति मार्फत प्रकट गर्नेका कोसिस गरेका छन्। आज भोलिको हाम्रो समाजलाई समयलाई हेर्ने हो भने प्रेममा पनि आक्रामकता हुन गएको छ। मेरी नहीं तो किसी की नहीं भन्ने किसिमको त्यो जुन आक्रामकता, मेरा नहीं तो और किसी का नहीं, यो आक्रामकता जुन प्रेममा देखिएको छ त्यो प्रेम होइन। र त्यो कुरा समाजमा दुईटा समुदायको बीचमा पनि देखिन्छ, दुईटा राजनीतिक दलको बीचमा देखिन्छ, एउटै राजनीतिक दलभित्र अध्यक्षका दुई उम्मेदवारहरूको बीचमा देखिन्छ। कुर्सी नै भत्काइदिन्छु, गोठै भत्काइदिन्छु भन्ने के एउटा गीत छ, त्यो जुन प्रवृत्ति छ त्यसलाई बुझ्नको लागि चाहिँ यस्तो साहित्य कृतिहरू जसले नारीत्व र पुरुषत्वलाई बराबरमा राखेर कथानकको सृजना गरेका छन्, त्यस्ता कृतिहरू अझ बढी पढिनुपर्छ। हस्, धन्यवाद। म अन्तिमतिर आउँदाखेरि बिपी कोइरालाको एउटा पात्र फगुनीमा जान चाहन्छु। फगुनी चाहिँ बिपी कोइरालाले लेख्नुभएको कृति श्वेत भैरवीमा लेला हाक्यवटकी छोरी छन्। उनको चाहिँ एउटा दुल्हासँग चाहिँ गौनाको कर्म हुन्छ र उनी चाहिँ आउँछन्, श्रीमान आउँछन्, कुनै दिन त आउँछन् भन्दा भन्दै उमेर गुज्रिँदै जान्छ, माइतीमै बसिरहन्छन्। मधेसमा यो पीडा त धेरै छ, तर मधेसको विषय केवल मधेसको मात्रै होइन, हामी अरूले पनि सँगैमा अनुभूति गर्ने विषय हो। त्यसैले म यो प्रश्नको उत्तर सरबाट चाहन्छु कि बिपीले त्यो बेलामा परिकल्पना गरेर त्यो फगुनीको जुन पीडा लेख्नुभयो त्यो पीडा त मधेसमा अझै पनि भोगिरहेका छन्। अब हामीले बिपीलाई ल्याएर फिट गरेर सामाजिक रूपान्तरणको सन्दर्भमा त्यो समाजलाई अझै प्रगतिशील बनाउनका लागि सोच्ने कसरी होला? यो यसमा मेरो वास्तवमा धेरै मैले थप्न सक्ने कुरा छ जस्तो लाग्दैन। तपाईँले उठाएको अब फगुनीलाई एउटा बिम्ब मानेर समाज कहाँ पुगेको छ त? समाज त्यो त्यही अवस्थामा छ कि समाज अगाडि बढिरहेछ भनेर हेर्न सकिन्छ। अब त्यो कथामा त बिपीले अरू किसिमको एउटा मनोविज्ञान, एउटा पात्रको, एउटा वयस्क एउटा युवा उसमा प्रवेश गरेको पात्रको मानसिकतालाई बढी खोतल्नु भएको छ। तर यसलाई तपाईँले समाजसँग, समाज रूपान्तरणसँग जोड्नुभयो भनेदेखि धेरै उत्तरहरू त्यसबाट आउँछ जस्तो लाग्दछ। पहिलो कुरा, हामीले वातावरण साँच्चै मान्छेलाई मुक्तिको वातावरण, सामाजिक वातावरण बनाउन सकेका छौँ कि छैनौँ? हाम्रै घर परिवारमा, समाजमा, नारी होस् या पुरुष, युवा होस् वा चाहिँ वयस्क,
उनीहरूले आफूलाई एउटा म मुक्त समाजमा छु भने त्यो मुक्तिको अनुभूति यो राजनीतिक परिवर्तनले व्यक्तिलाई दिन सकिन्छ कि छैन, त्यो एउटा महत्त्वपूर्ण प्रश्न आउँदछ। अर्को कुरा, सोचाइमा त धेरै परिवर्तन भएको छ जस्तो लाग्दैन। मलाई अहिले के लाग्दछ भने कहिलेकाहीँ यसो हेर्छु म, धेरै अहिलेका सार्वजनिक कार्यक्रमहरू मिडियामा, खास गरेर यो चाहिँ तपाईँको मिडियामा, सायद सोसल मिडिया होस्, उहाँले अब असामाजिक भन्नुभयो, सामाजिक त्यो भन्नै सुहाउँदैन, या चाहिँ तपाईँ टेलिभिजन च्यानलकै कतिपय प्रस्तुतिहरू हेर्दाखेरि के लाग्छ भने मलाई कता कता हामी मध्ययुगीन विश्वासको सङ्कटमा छौँ जस्तो लाग्दछ। अब हामी बिपीको चाहिँ एउटा आधुनिकताको कुरा, जसले चाहिँ आधुनिकतालाई तोडेर उत्तर आधुनिकतामा पुगिसकेका छ बिपीका चिन्तनहरू। तर हाम्रो प्रस्तुति अहिले पनि हेर्ने हो भनेदेखि हामी मध्ययुगकै अवस्थामा छौँ जस्तो लाग्दछ। हाम्रा विश्वासहरू, बिपी आफूलाई भौतिकवादी भन्नुहुन्थ्यो, कहीँ द्वन्द्व पनि छ अध्यात्मवादसँग उहाँको, तर बिपी निसन्देह भौतिकवादी हो उहाँको दर्शन। अनि हामी समाज रूपान्तरण, बिपीले खोजेको समाज रूपान्तरणलाई तपाईँले मध्ययुगीन आस्थाका आधारमा परिवर्तन गर्दै हुनु चाहिँ के हो? अहिले म देख्दछु राजनीतिक नेताहरूको बोलीमा, समाचारहरूमा, उसकै पनि नेपालमा थुप्रै चाडपर्वहरू हुन्छ, त्यसको प्रस्तुतिमा हेर्दाखेरि कता कता हामी त्यो मध्ययुगको चाहिँ आस्थाको पुनरुत्थान गर्दैछौँ जस्तो लाग्दछ। त्यसैले मलाई लाग्दछ त्यो बिपीलाई हेर्न नै अहिलेको अवस्थामा बहुत कठिन छ। त्यो एउटै कुरा भनेर म सक्दछु यसमा। मलाई लाग्यो यो अलि अगाडि कति 78 सालतिर कहिले हो, यो रोल्पा र जाजरकोटको सिमानामा एउटा दलित र गैर दलित जोडीको प्रेमको चाहिँ जुन एउटा घटना घट्यो, त्यसमा तपाईँको हेर्नु व्यक्ति होइन, परिवार होइन, समाज सङ्गठित भएर आक्रमण गर्नु उठ्यो। सबभन्दा डरलाग्दो कुरो त्यहाँ हो। हेर्नुहोस्, परिवारमा असन्तोष होला कसै कहिलेकाहीँ, त्यो सामाजिक सम्बन्धमा बाबुआमालाई चित्त नबुझ्ला, दाजुभाइलाई चित्त नबुझ्ला, यसो नगरौँ भनेर। तर समाजै सङ्गठित भएर आक्रमणको घटना 2078 सालको कुरा हो यो। भने यो यस्तो अवस्थामा हामी छौँ। तपाईँको योलाई हेर्दाखेरि बहुत कठिन छ। बिपीलाई एउटा बिम्ब बनाएर तपाईँले आजको विश्लेषण गर्न थाल्यो भनेदेखि धेरै उसमा आउँदै हामीले त्यसमा लेसन लिन सक्दछौँ। यसलाई तोड्ने डिटर्मिनेसन छ कि छैन हामीसँग? आस्था चाहिँ तपाईँको मध्ययुगीन आस्था बोक्ने अनि परिवर्तन, समाजको परिवर्तन चाहिँ तपाईँको आधुनिक खोज्ने, यो त मेल खाँदैन। त्यसले मलाई लाग्दछ हामीले सोच्न पनि यो अवस्था धेरै जटिल छ जस्तो लाग्दछ। सरले के थप्न चाहनु भएको छ छोटोमा? सर, यसमा म अलिकति मात्रै थप्न खोजेको, यो द्विरागमन र गौनाको कुरा लिएर त्यो कथामा, लामो कथा भन्दा उचित होला, त्यसमा के छ भने मानव समाजमा व्यक्तिको चाहना र कर्तव्य बीचको द्वन्द्व चाहिँ निरन्तर हो। यो दर्शनको प्रश्न हो, साहित्यको प्रश्न हो। र यो द्विरागमनको प्रश्न उठाएर पश्चिमा साहित्यमा हेर्नुभयो भने युद्ध मोर्चामा आज बिहे गरेर आएको छ, सिपाहीलाई युद्ध मोर्चामा जानको लागि बोलाइन्छ र ऊ जानुपर्ने हुन्छ र ऊ कुर्दा कुर्दै युद्ध लम्बिन्छ र अन्त्यमा सूचना आइपुग्छ कि ऊ युद्धमा शहीद भयो। यो व्यक्तिको चाहना र कर्तव्य बीचको द्वन्द्व नेपाली कांग्रेसले तीनटा कुरा त राम्रोसँग लिएको छ, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद। यो तीनटैको मूल जरो जुन छुटेको व्यक्तिको स्वायत्तता जुन हो, लिबर्टी, यो तीनटाबाट ठ्याक्क छुटेको छ। त्यो लिबर्टीले, स्वायत्तताले कर्तव्य र चाहनाको बीचमा के कुरालाई प्राथमिकता दिने, परिस्थिति के हो, धर्म के हो, मानव कर्म के हो, आस्था के हो, कर्मकाण्ड के हो, यस्ता कुराहरू चाहिँ बिपीको साहित्यमा पाइन्छ। राजनीतिमा चाहिँ यी कुराहरूको बहस त्यति साह्रो किन पाइँदैन भने अधिकांश उनको उत्पादक वर्ष त जेलमा बितेको छ नि त। त्यसैले राजनीतिमा यो बहसहरू बिपीले धेरै गरेको आत्मकथामा अथवा आत्मवृत्तान्तमा अथवा जेल जर्नलमा यो भन्दा पनि दार्शनिक र साहित्यिक प्रश्नहरू उनले चाहिँ धेरै व्याख्या गरेका छन्। धन्यवाद आदरणीय सिके सर। म तिनैजना आदरणीय व्यक्तित्वहरूलाई धेरै सम्मान गर्न चाहन्छु र धेरै साथीहरूले प्रश्न गर्नुभयो, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो 12वटा सेसन मध्येको यो पहिलो सेसन हो। प्रश्न गर्नलाई तपाईँले उठाएका प्रत्येक हातले अवसर पाउने नै छन्।
त्यसको लागि तपाईँहरूले प्रतीक्षा चाहिँ गर्नैपर्छ। बिपी कोइरालाले छोडेर जानुभएको विचार एउटा राजनीतिक दलका रूपमा नेपाली काङ्ग्रेस पार्टीले बोकिरहँदै गर्दाखेरि काङ्ग्रेस हामी यो दावा गर्दैनौँ कि अबको दिनको लागि हामीले मात्रै त्यो विचारलाई बोकिराख्दै गर्दाखेरि यो विचार या बिपीको संस्कारमा अरू कसैको हक लाग्दैन हामी भन्दैनौँ। बिपीले छोडेर जानुभएको विचार नै जसले जुन रङको दल जहाँनिर बनाएर जुन रूपमा पुरानो नयाँ भनेर उभिए पनि मूलत बिपीले छोडेर गएको संसदीय लोकतान्त्रिक प्रणालीभित्र नेपालको राजनीति अघि बढिरहेको छ। त्यस हिसाबले हामी मूलत नेपालको राजनीतिमा रहेका सबै दलले कहीँ न कहीँ त्यो शासन प्रणालीलाई पछ्याइरहेका छन्। यो शासन प्रणालीको सफलताका लागि बिपीको विचारले मात्रै पुग्दैन। बिपीको विचार सँगसँगै बिपीको संस्कारलाई गहिरोसँग आत्मसात गरौँ, विचारलाई बहसलाई केन्द्रमा राखौँ, आवेगलाई भन्दा विवेकलाई केन्द्रमा राखौँ, गुनासालाई भन्दा आशालाई केन्द्रमा राखौँ, एउटा नयाँ सम्भावनाको खोजीमा अगाडि जाउँ भन्ने अपिल र आग्रहका साथै हामीले बिपी साहित्य महोत्सव आयोजना गरेका हौँ। र यो साहित्य महोत्सवको क्रममा आज तपाईँहरूले हेर्दै हुनुहुन्थ्यो कि यो छलफल हुँदै गर्दाखेरि स्रष्टा विजय थापाले केही सुनिसकेर त्यसपछि एउटा पेन्ट पनि उहाँले लाइभ आर्ट पनि गर्नुभयो। उहाँको सम्मानमा एकपटक ताली बजाइदिनलाई, अतिथिहरूको सम्मानमा पनि ताली बजाइदिनलाई म सबैलाई अनुरोध गर्न चाहन्छु। र प्राध्यापक कृष्ण खनाल, आदरणीय भुवन दिदी, आदरणीय सिकेलाल, यहाँहरू सबैको महत्त्वपूर्ण विचारको लागि नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट यो महोत्सवको तर्फबाट हामी आभार प्रकट गर्छौँ। र स्वदेश र विदेशबाट जोडिनुभएका सबैलाई 3 दिनसम्म लगातार हामीलाई साथ दिनलाई पनि आग्रह गर्न चाहन्छौँ। धन्यवाद, नमस्कार, जय नेपाल।